नदी तलाव वा पोखरी में नुहाएर विधिवत रूप में जितिया पर्व शुरू गरिएको हो। मिथिला क्षेत्र में परापूर्व काल देखि नै पितृमोक्ष र संतान को दीर्घायु को कामना गर्दै जितिया पर्व मनाउने चलन छ। यो पर्व में महिलाहरूले नुहाएर घिरौला को पात में भगवान जिमूतहवान र दिवंगत पितृलाई चिउरा दही अमोट अर्थात आँप को रस बाट तैयार पारिएको खाद्य पदार्थ र पिना प्रसाद का रूप में चढ़ाई प्रसादकै रूप में खाने गरिन्छ। जितिया पर्व मनाउने महिलाहरूले बिहानैदेखि जनकपुरको ऐतिहासिक गंगा सागर र दुधमती पोखरीमा स्नान गरी पूजा गरेका छन्। पर्व सुरु भएको भोलिपल्ट बिहान सूर्य उदयपूर्व निराहार उपवास बसी पर्सिपल्ट व्रत सम्पन्न गर्ने चलन रहेको छ। जितिया पर्व व्रतालुले नदी तथा तलाउमा स्नान गरी जिमूतवाहनको कथा सुन्ने गर्दछन्। निकै कठोर व्रत बस्ने यो पर्वमा मुखले खकारे वा जिब्रो टोके भने व्रत असफल भएको मानिन्छ। व्रतमा एक पटक असफल भएकी महिलाले जीवनभरि व्रत बस्न अयोग्य मानिन्छ। बेटाके लेल मनाएल जाइ छै, बेटाके आयु जे छै से बढै छै, ओकर परिवार जे छै से बढै छै, ओहि लेल जितिया पाबनि मनाएल जाइ छै। सन्तानको दीर्घायु जीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्वको धार्मिक, सांस्कृतिक तथा तान्त्रिक महत्व समेत रहेको छ। बुधबारबाट सुरु भएको पूजापछि कोदोको रोटी, नुनीको साग र माछा खाने चलन छ, जसलाई स्थानीय भाषामा माछा मरुवा भनिन्छ। त्यसै गरी विधिअनुसार व्रत सुरु भएको भोलिपल्ट एका बिहानै काग कराउनुभन्दा पहिल्यै व्रती महिलाहरूले ओङ्गठन सम्पन्न गर्नुपर्छ, अर्थात् केही खानेकुरा ओठमा लगाउनुपर्छ। तर यस वर्ष ओङ्गठन खाने सायद छैन। मिथिलाञ्चलमा मनाइने पर्वमध्ये जितिया पर्वलाई पवित्र पर्व र व्रतको रूपमा लिइन्छ। धनुषाबाट टिभी जर्नलिस्ट घनश्याम मिश्रको रिपोर्ट। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।